देश हमरो साझा घर। यो देश हमरो घर, हमरो जीवन को आधार। बनाऊ छौ आज सुंदर पल पल यो प्यारो संसार। सबको एउटै गीत गलामा एक सुर एक ताल। जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। नमस्ते, अनि फेरि पनि स्वागत छ तपाईलाई आजको यो भिडियोमा। म तपाईको साथमा रहेको छु रमेश खड्काकासी। साथीहरु, यस भन्दा पहिले मैले तीनटा भिडियो हालेको थिए, जुन भिडियोमा नेपालको बारेमा विभिन्न घुम्न गएका भिडियोहरु थिए। म चाहिँ युएईबाट नेपाल भ्याकेसनमा गएको थिए र भ्याकेसनमा जाँदाखेरि चाहिँ परिवारहरूसँग घुम्न गएको भिडियोलाई एउटा रेकर्डको रूपमा राखौं भनेर मैले युट्युबमा हालेको थिए। केही साथीहरुले हेर्नु भयो, केही साथीहरुले हेर्नु भएन, सायद मन पराउनु भएन होला, भ्यू खासै गएको छैन। त्यो चाहिँ मैले एउटा पछिसम्म पनि हेर्न सकिन्छ भनेर युट्युबमा राखेको। ती भिडियोहरूले तपाईँलाई खासै इन्फर्मेसन दिँदैन, तपाईँहरूले चाहनु भएको चाहिँ इन्फर्मेसन हो। त्यही भएर यो च्यानलमा नियमित रूपमा केही न केही कुराको अपडेट दिने गर्दछु। र आज मैले तपाईँलाई दिन लागिरहेको अपडेट भनेको नेपालदेखि युएई छुट्टीमा गएर कसरी फर्किने, के डकुमेन्टहरू चाहिन्छ भन्ने बारेमा एकदम क्लियर पिक्चर तपाईँलाई दिन खोजिरहेको छु। कस्तो रहेछ भने, नेपालमा पुगिसकेपछि जति नै जान्ने भए पनि, विभिन्न विषयवस्तुहरूको अध्ययन गरे पनि, होइन विभिन्न भिडियोहरू हेरे पनि, स्वयं आफैलाई पढ्दा चाहिँ कन्फ्युजन हुँदो रहेछ। मैले आफै भोगेको कुरा, होइन म तपाईँलाई इन्फर्मेसन दिइरहेको हुन्छु, तर पनि त्यहाँ पुगिसकेपछि होटलले एक थरी कुरा गर्छ, बाटोमा भेटाएको साथीले अर्को थरी कुरा गर्छ, छुट्टीमा गएर फर्किएको एउटा साथीले अर्को थरी कुरा गर्छ। र वास्तविक के हो, कुन अपडेट चाहिने हो, अथवा कुन एप्रुभल चाहिने हो, कति घन्टाको पिसिआर चाहिने हो, होइन यी यावत कुराहरू चाहिँ हामीले कन्फिडेन्स भएर चाहिँ पहिले बुझ्नुपर्ने रहेछ। त्यसो हुँदाखेरि चाहिँ आफूलाई ढुक्क हुन्छ, नभए एयरपोर्टमा आइसक्दाखेरि पनि अब के हुन्छ भन्ने बारेमा चाहिँ अलिकति आफूलाई कन्फ्युजन हुने, मनमा चाहिँ कौतूहलता हुने गर्ने रहेछ। र आजको भिडियोमा मैले भोगेकै कुरा तपाईँहरूलाई भन्न लागिरहेको छु, खास के हो, होइन के हुन्छ, कति घन्टामा चाहिँ एयरपोर्ट आउनुपर्ने हुन्छ, के एप्रुभल चाहिन्छ भन्ने बारेमा म तपाईँलाई सरसर्ती आजको भिडियोमा एकदम स्लो बिस्तारै बुझाउने प्रयास गर्नेछु। आउनुहोस् भिडियोको सुरुवात गरौँ। सबैभन्दा पहिले तपाईँ भ्याकेसन जानुभएको छ, तपाईँको फर्किने बेला भयो, अब तपाईँ आउनुभन्दा पहिले के गर्ने त, सबभन्दा फर्स्टमा होइन, तपाईँ यदि दुबईको भिजा छ भने क्लियरली तपाईँले जिडिआरएफएको पर्मिट लिनुहोस्। आजकल जिडिआरएफएको पर्मिट तपाईँले भ्याक्सिन सर्टिफिकेट जुन युएईमा लगाउनु भएको छ त्यो अपलोड गर्नुभयो भने एकदमै छिटो, विदिन एक घन्टाभित्र, कहिलेकाहीँ 24 घन्टाभित्रै तपाईँको जिडिआरएफएको एप्रुभल आउँछ। दुबईदेखि बाहिरको तपाईँको भिजा हो भने आइसिएको पर्मिट लिनुहोस्। आजकल आइसिएको पर्मिट पनि छिट्टै आउँछ। यो च्याप्टर क्लोज पर्मिटको लागि, होइन दुबई भिजा जिडिआरएफए, दुबईदेखि बाहिरको भिजा भए आइसिए पर्मिट लिने। यसपछि अब तपाईँले पर्मिट लिइसकेपछि भ्याक्सिनको जरुरी छैन, रै पनि तपाईँसँग अल ओसन एप्समा चाहिँ भ्याक्सिन लगाएको सर्टिफिकेट छ भने त्यो पनि प्रिन्ट गरेर एट्याच गरेर राख्नुहोस्। सबै डकुमेन्टहरू प्रपरली एट्याच गरेर राख्दाखेरि तपाईँलाई ढुक्क हुन्छ, है तपाईँको पर्मिट, त्यसपछि भ्याक्सिनेसन सर्टिफिकेट, अब अर्को चाहिने भनेको पिसिआर रिपोर्ट। तपाईँ चाहिँ पिसिआर कहिले गर्ने त, होइन अहिले नेपालबाट दुबई आउनको लागि चाहिँ 48 घन्टाको मान्य अवधि रहेको पिसिआरको नेगेटिभ रिपोर्ट चाहिन्छ। त्यसैले तपाईँको भोलि फ्लाइट छ भने तपाईँ आज बिहान पिसिआर गर्न जानुहोस्। बिहानखेरि काठमाडौँमा जाँदाखेरि खासै भिड नहुने रहेछ। तपाईँ 9-10 बजीभित्र जानुभयो भने तपाईँको रिपोर्ट 2 बजीतिर उनीहरूले सब्मिट गर्छन्। 4-5-6 बजीभन्दा अगाडि, विदिन 5-6 घन्टामा तपाईँको रिपोर्ट आउँछ। त्यसैले भोलिको फ्लाइट छ भने आज तपाईँले पिसिआर चेक गर्न जाँदाखेरि खासै फरक पर्दैन, त्योभन्दा अगाडि जान सक्नुहुन्छ, तर अलिकति टाइम राख्नुहोस्, किनभने तपाईँको बाई मिस्टेक पोजिटिभ आएको खण्डमा तपाईँले रिचेक गर्न सक्नुहुन्छ, अर्को कुनै एउटा ल्याबमा गएर चाहिँ रिचेक गर्न सक्नुहुन्छ। कहिलेकाहीँ पोजिटिभ आउँछ, त्यस्तो टाइममा तपाईँलाई विश्वास लागेन भने अर्को हस्पिटलमा गएर, अर्को ल्याबमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसैले अलिकति टाइम राख्नुहोला, मेन भनेको भोलिको फ्लाइट छ भने तपाईँले आज पिसिआर चेक गर्नुहोला। र पिसिआरको नेगेटिभ रिपोर्ट आइसकेपछि अर्को चाहिने भनेको ऱ्यापिड पिसिआर टेस्ट। ऱ्यापिड पिसिआर टेस्ट चाहिँ कस्तो हुन्छ भने, तपाईँको फ्लाइटभन्दा 6 घन्टा पहिले पुग्नुपर्ने हुन्छ। यो एकदमै बोरिङ खालको टाइमिङ हो कि,
अब तपाईको भरे 1 बजेको फ्लाइट हुन्छ, तपाईँ बिहानै 7 बजे चाहिँ एयरपोर्टको अगाडिको त्यो पार्किङ एरियामा छ 5-6 वटा हस्पिटलहरूको चाहिँ पिसिआर टेस्ट गर्ने ठाउँ छ, ऱ्यापिड पिसिआर टेस्ट। यो चाहिँ विभिन्न एयरलाइन्स अनुसार फरक फरक छ। तपाईँ त्यहाँ गएर तपाईँको पासपोर्ट दिइसकेपछि होइन उनीहरूले तपाईँलाई रजिस्ट्रेसन गर्छन् र फेरि त्यसपछि 8 बजेबाट यो ऱ्यापिड पिसिआर टेस्टको काम सुरु हुन्छ। र तपाईँले केही समय पर्खिसकेपछि तपाईँको पालो चाँडै आउँछ बिहानै जानुभयो भने। र ऱ्यापिड पिसिआर टेस्ट चाहिँ अहिले नेपाली 1200 हुने भएको छ। मैले चाहिँ नेपाली 2000 गरेको, तर गत आइतबारबाट चाहिँ नेपाली 1200 ऱ्यापिड टेस्ट हुन्छ भनेर चाहिँ समाचारहरू आएको छन्। त्यसैले तपाईँ फ्लाइट हुनुभन्दा 6 घन्टा पहिले चाहिँ एयरपोर्टको नजिकै रहेको ऱ्यापिड पिसिआर टेस्ट गर्ने ठाउँमा पुग्नुपर्ने हुन्छ र त्यसको 3 घन्टा पछाडि तपाईँको रिपोर्ट आउँछ। तपाईँ 3 घन्टा कतै साथीकोमा जान सक्नुहुन्छ, त्यहीँ बस्न सक्नुहुन्छ होइन वेट गरेर। र यसरी तपाईँले 3 घन्टा दिएको 3 घन्टा पछाडि तपाईँको ऱ्यापिड पिसिआरको टेस्ट नेगेटिभ आइसकेपछि अनि तपाईँ एयरपोर्ट प्रस्थान गर्नुपर्ने हुन्छ। यी डकुमेन्ट भइसकेपछि जब तपाईँ एयरपोर्टमा पुग्नुहुन्छ, एयरपोर्टमा त लामो लाइन हुन्छ होइन, त्यो लाइनमा पुग्नुभन्दा पहिले तपाईँले हिजो गर्नुभएको ऱ्यापिड पिसिआर टेस्टको पेपर अनि पिसिआरको रिपोर्ट दुईवटा पेपर लिएर चाहिँ तपाईँ त्यो लाइनमा उभिनुभन्दा अलिकति पर एउटा हेल्थ डेस्क हुन्छ। हेल्थ डेस्कमा गएर चाहिँ तपाईँले स्ट्याम्प गर्नुपर्ने हुन्छ कोभिडको रिपोर्टलाई। त्यहाँ चाहिँ उहाँहरूले स्ट्याम्पिङ गर्नु, तपाईँको पासपोर्ट हेरेर स्ट्याम्प गरिदिनुहुन्छ। त्यो भनेको भेरिफाई हो, तपाईँको रिपोर्ट चाहिँ प्रपरली सही छ भनेर उहाँहरूले भेरिफाई गरिदिनुहुन्छ। र दुइटै पेपरमा छाप हानिसकेपछि अनि फेरि तपाईँ ब्याक लाइनमा आउने, लाइनमा आइसकेपछि साथीभाइहरूसँग बिदाई सिदाई के गर्नु छ सबै फोटो सोटो खिच्ने कार्यक्रम सकेर तपाईँ भित्र छिर्ने हो। र एयरपोर्टमा पुगिसकेपछि नेक्स्ट भनेको तपाईँको श्रम। यदि तपाईँको श्रमको भ्यालिडिटी छ, श्रम सकेको छैन भने तपाईँ सिधै भित्र प्रवेश गर्न सक्नुहुन्छ सेक्युरिटी चेकमा होइन। तर तपाईँको श्रम चाहिँ अनलाइन तपाईँले गर्नुभएको छ, नयाँ श्रम हो भने तपाईँको ऱ्यापिड पिसिआर टेस्ट होइन, पासपोर्ट कपी अनि एप्रुभल भइसकेपछि तपाईँ श्रमको एउटा सानो डेस्क छ, त्यहाँ गएर श्रमको पेपरमा स्ट्याम्पिङ गर्ने, उनीहरूले स्ट्याम्पिङ गरिदिनुहुन्छ होइन। त्यसपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अहिले भनेको यो डकुमेन्टहरू रेडी गरेको खण्डमा तपाईँलाई केही गाह्रो पर्दैन। अन्तिममा आएर तपाईँको पासपोर्टहरू दिइसकेपछि बोर्डिङ लिने ठाउँमा त्यति धेरै डकुमेन्ट चेक हुन्न, उहाँहरूले सरसर्ती तपाईँको यति हेर्नुहुन्छ। यति डकुमेन्ट भइसकेपछि तपाईँलाई बोर्डिङ दिनुहुन्छ उहाँहरूले। र बोर्डिङ पाइसकेपछि दुबईमा आएर तपाईँको केही पनि हुँदैन, उहाँहरूले तपाईँको बोर्डिङ चेक गर्नुहुन्छ, तपाईँको पासपोर्ट भिजा चेक गर्नुहुन्छ, त्यसपछि तपाईँको पिसिआर चेक गर्नुहुन्छ, त्यसपछि तपाईँ सहजै युएई इन हुन सक्नुहुन्छ। नेपालको जस्तो त्यस्तो झमेला छैन युएईमा, उहाँहरूले सबै काम चाहिँ देशबाट आउने हो, त्यही देशमा चाहिँ प्रपरली गरेर आऊ भनेको कारणले युएईमा आइसकेपछि तपाईँलाई कुनै सहज छैन। नेपालबाट उड्नुभयो भने तपाईँ ढुक्नुहोस् अब म युएई भित्रिएँ, युएई भित्र पुगेँ, अब मलाई के गर्नु पर्यो भनेर सोच्दा हुन्छ। नियमित रूपमा च्यानललाई हेर्दै गर्नुहोला। भिजिट भिजाको बारेमा पनि महत्त्वपूर्ण अपडेटहरू यसपटक मैले इमिग्रेसन डेस्कमै गएर सोधेको छु। मेरो भिजाको चाहिँ स्ट्याम्पिङ गर्ने बेलामा मैले इमिग्रेसनको अफिसरलाई भिजिट भिजाको बारेमा चाहिँ नयाँ अपडेट के छ भनेर धेरै कुराहरू सोधेको छु। नियमित रूपमा च्यानललाई हेर्नुहोला। विदिन 1 हप्ताभित्र म तपाईँलाई धेरै कुराहरूको इन्फर्मेसन दिने तयारीमा छु। माया गरिरहनु भएको छ, यसै गरी माया गर्नुहोला भन्दै आजको भिडियोबाट म तपाईँको साथी रमेश खड्का काँसी पनि बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बित्तोस्। हैव अ नाइस डे। बाय बाय। जय नेपाल।